नमस्ते साथीहरु, दिननाथ एस्ट्रोलोजी यूट्यूब चैनल में हजुरहरुको स्वागत छ। आज म केही पांच स्टेपहरुमा आफ्नो जन्मसाल, जन्म महीना र जन्म गतेबाट हाम्रो विवाह कहाँ हुन्छ, कुन दिशामा हुन्छ र हाम्रो ससुराली नजिक हुन्छ कि टाढा हुन्छ कसरी थाहा पाउने भन्ने बारेमा यो भिडियोमा बताउन गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि लास्टसम्म अवश्य हेर्नुहोला। सबैभन्दा पहिला हजुरले के गर्नुहोस् भन्दाखेरि, सबैभन्दा पहिला आफूले आफ्नो जन्म मिति, जन्मसाल, जन्म महिना र जन्म गते लेख्नुहोस्। उदाहरणको लागि मैले यहाँ लेखेको छु 2051 साल 4 महिना 12 गते। हजुरहरूले आफ्नो जन्मसाल, जन्म महिना र जन्म गतेलाई जोड्नुहोस्। जस्तै कि यहाँ 2 2 5 जोड्यो भयो 7, 7 में 1 जोड्दा भयो 8, 8 में 4 जोड्दा भयो 12, 12 में 1 जोड्दा भयो 13, 13 में 2 जोड्दा भयो 15। सबै शब्दहरुलाई, यो सबै जति पनि अंकहरु छन् तिनीहरुलाई सबैलाई जोड्नुहोस् र हाम्रो यो 2051 साल 4 महिना 12 गते जो यहाँ लेखिएको डेट अफ बर्थ छ यसलाई जोड्दाखेरि हाम्रो अंक भयो 15। हजुरहरुले पनि आफ्नो आफ्नो जन्मसाल, जन्म महिना र जन्म गतेलाई जोड्नु होला है त। त्यसपछि आयो 15, 15 लाई पनि यो अलग अलग अंक राखेर यसलाई पनि जोड्नुहोस्। जस्तै 15 आयो, 15 मा मैले अलग अलग राखे, 1 लाई अलग राखे, 5 लाई अलग राखेर जोडे। जोडेपछि हामीसँग आयो यो 6 अंक है। 6 अंकलाई भनिन्छ भाग्यांक, भाग्यांक। यस्तो गरिसकेपछि हजुरको आउँछ भाग्यांक, जसलाई भनिन्छ भाग्यांक। म पुनः रिपिट गरिदिन्छु। पहिला, सबभन्दा पहिला हजुरले आफ्नो जन्मसाल, जन्म महिना र जन्म गतेलाई एक एक शब्दलाई, प्रत्येक अंकलाई जोड्नुहोस्। जस्तै 2, यहाँ 2 भयो, 2 प्लस 5 7 भयो, 7 प्लस 1 8 भयो, 8 प्लस 4 12 भयो, 12 प्लस 1 13 भयो, 13 प्लस 2 15 भयो, 15 यहाँ लेखिएको छ 15। 15 लाई पनि सिंगल सिंगल डिजिटमा राखेर जोड्नुहोस्। जस्तै 1 र 5 बाट जोड्दाखेरि 6 भयो, यसैलाई भनिन्छ भाग्यांक। त्यसपछि दोस्रो स्टेपमा हजुरले के गर्नुहोस् भन्दाखेरि एउटा यस्तै गरेर 12 वटा कोठाको अंक कुण्डली बनाउनुहोस्। हजुरहरूले के गर्नुहोस्, आफैले गर्न सक्नुहुने छ, यसरी अंक कुण्डली बनाउनुहोस् र अंक कुण्डलीमा जो भाग्यांक, जो अंक कुण्डली छ यसको जो प्रथम भाव छ, यो प्रथम भाव छ, यसलाई भनिन्छ प्रथम भाव। यो दुईवटा त्रिकोणको बिचको जो यो भाव छ नि यसलाई भनिन्छ प्रथम भाव र यसबाट हामीले स्वयंको बारेमा विचार गरिन्छ र यसको सिधै अपोजिट यसदेखि सप्तम भाव 1 2 3 4 5 6 7 यसलाई भनिन्छ विवाह भाव अथवा हाम्रो श्रीमतीको भाव। यस भावबाट हामीले आफ्नो विवाह कहिले हुन्छ, कतिखेर हुन्छ, हाम्रो श्रीमती कस्तै हुन्छ भन्ने इत्यादिको बारेमा कुण्डलीबाट विचार गर्ने गरिन्छ र यस भावलाई भनिन्छ हाम्रो विवाह भाव। र यो विवाह भावदेखि तीन भाव 1 2 3 यस भावलाई भनिन्छ हामीले के भनिन्छ भाग्य भाव। यस भावलाई भनिन्छ हामीले आफ्नो भाग्य भाव। त्यस भाग्य भावमा गएर जो हजुरहरूको भाग्यांक आएको छ, मैले यहाँ अब यो कुनै जातकको यो 2051 साल 4 महिना 12 गते लिएको छु, त्यस्तै हजुरहरूले आफ्नो आफ्नो उसलाई जन्म साल, जन्म महिना र जन्म गतेलाई लिनु होला र यस्तै गरेर यो भाग्यांक जो आउँछ त्यस भाग्यांकलाई यहाँ लेख्नु होला। जस्तै भाग्यांक आयो 6, 6 आइसकेपछि यसपछि आयो क्रमशः 7 8 9, त्यसपछि 1 2 3 4 5 6 7 र 8। हजुरहरूले यसमा के ध्यान दिनु होला भन्दाखेरि यसमा गन्ती हजुरको 9 मात्र जान्छ, 9 मासतिर जाँदैन, 12 जाँदैन। यसमा गन्ती भनेको केवल र केवल 9 जाने भएको हुनाले 9 अङ्क आइसकेपछि त्यसलाई फेरि 1 सुरु गर्नु होला। जस्तै कि मैले यहाँ सुरु गरेँ, अरू अरू कुण्डलीमा, लग्न कुण्डलीमा के हुन्छ भन्दाखेरि 12 पछि बल्ल 1 2 गरेर जान्छ। यो अङ्क कुण्डली भएको हुनाले, यो अलग यो सिस्टम भएको हुनाले यसमा केवल 9 मात्र गिनिन्छ। हाम्रो भाग्यांक आयो 6, 6 पछि गयो 7, 7 पछि 8, 8 पछि 9, 9 पछि पुनः 1 2 3 4 5 6 7 8।
यो हजुरले 9 पछि पुनः 1 लेख्नु होला, नकि 9 पछि 10 11 12 त्यसपछि 1 2 है। हजुरले यो कुरालाई भने विशेष ध्यान दिनु होला। त्यसपछि हाम्रो यहाँ अंक आयो, हाम्रो यो विवाहमा आयो, विवाह भावमा अंक आयो 7 है, विवाह अंकमा आयो हाम्रो यो 7 अंक आयो 7। त्यसपछि मैले हजुरको यो तेस्रो स्टेपमा हजुरहरुलाई मैले यहाँ दिएको छु केही अंकहरु दिएको छु र त्यसको यहाँ दिशाहरु दिएको छु। हजुरहरुले पनि आफ्नो जन्मसाल जन्म महिना र जन्म गते लेखिसकेपछि भाग्याङ्क आउँछ, भाग्याङ्कलाई यसरी अंक कुण्डली बनाइसकेपछि हजुरको जो यो सप्तम भाव यानि कि विवाह भावमा जुन अंक आउँछ त्यसपछि यहाँ हेर्नुहोस् हजुरको यदि भाग यो सप्तम भावमा विवाह भावमा 1 नम्बर 5 नम्बर र 9 नम्बर 1 नम्बर 5 नम्बर र 9 नम्बर आउँछ भने हजुरको विवाह पूर्व दिशामा र पूर्व दिशाकै जो दुईटा कोण हुन्छन् पूर्व दिशातर्फ हुनेछ र हजुरको यस सप्तम भावमा यदि 2 र 6 नम्बरको अंक आएमा हजुरको विवाह दक्षिण दिशाको तर्फ हुनेछ। यदि हजुरको कुण्डलीमा यस सप्तम भावमा विवाह भावमा 3 र 7 नम्बरको अंक आएमा हजुरको विवाह पश्चिम दिशातर्फ हुनेछ र हजुरको अंक कुण्डलीको यो विवाह भावमा 4 र 8 अंक आएमा हजुरको विवाह उत्तर दिशातर्फ हुनेछ, उत्तर दिशातर्फ हुनेछ। हजुरहरूले पनि यसरी आफ्नो अंक कुण्डली बनाएर अनि हजुरहरूको कुन अंक आउँछ त्यो अंक अनुसारको यस्तै गरेर यो लेख्नु होला र यो यो अंक आयो भने यो यो दिशा हुन्छ। जस्तै 1, 5, 9 को पूर्व, 2 र 6 को दक्षिण, 3 र 7 को पश्चिम, 4 र 8 को उत्तर। यसबाट हजुरले थाहा पाउनु भयो कि हजुरको विवाह कुन दिशामा हुन्छ भनेर। अब म हजुरहरूलाई भन्छु कि हजुरको विवाह नजिकै हुन्छ अथवा टाढा हुन्छ अथवा नजिक नजिक अथवा धेरै न टाढा धेरै अथवा नजिकमा हुन्छ भनेर। यदि हजुरको यही सप्तम भावमा अथवा विवाह भावमा 1 नम्बर 4 नम्बर अथवा 7 नम्बरको अंक आएमा हजुरको विवाह अथवा हजुरको ससुराली हजुरको घरदेखि टाढा हुनेछ। यहाँ हेर्नु होला है, हजुरको यो विवाह भावमा यदि 1 नम्बरको गन्ती 4 नम्बरको गिन्ती अथवा 7 नम्बरको यो गिन्ती अथवा अंक आएमा हजुरको विवाह हजुरको ससुराली कहाँ हुनेछ, हजुरको ससुराली हुनेछ अलिक टाढा पर्नेछ। यदि हजुरको सप्तम भावमा 2 नम्बरको अंक 5 नम्बरको अंक अथवा 8 नम्बरको अंक आएमा हजुरको ससुराली नजिक हुनेछ र यदि हजुरको अथवा हजुरको आफ्नै गाउँदेखि वरपरकै गाउँमा अलिकति टाढाको गाउँ यहीँ नजिक नजिककै गाउँमा हजुरको विवाह हुनेछ। यदि हजुरको यस विवाह भावमा यदि 3 नम्बरको अंक लेखिएको छ, 6 नम्बरको अंक लेखिएको छ अथवा 9 नम्बरको अंक लेखिएको छ भने हजुरको विवाह आफ्नै जिल्ला अथवा नजिकको जिल्लामा अथवा 40 अथवा 50 किलोमिटरको भित्रै अन्तर्गत नै हजुरको विवाह हुनेछ। हजुरहरूले यो हेर्ने होला र आफ्नो साथीहरू हजुरहरूले यस भिडियोलाई राम्रोसँग हेर्नु होला र आफ्नो जन्मसाल जन्म महिना र जन्म गते लेखेर यस्तै गरेर हेर्नु होला र हजुरहरूको विवाह भइसकेकोले हेर्नु होला कि यो कुरो मिल्छ कि मिल्दैन र नभइसकेकाले पनि यो भिडियो हेरेर आफूले थाहा पाउनुहोस् कि हजुरको विवाह कुन दिशामा हुन्छ अथवा हजुरको ससुराली नजिक हुनेछ अथवा टाढा हुनेछ। हस्त, धन्यवाद।